आज हामी चाहिँ कम्पासे धुरा डाँडा जाँदैछौँ माथि, है सानो सर्ट भिडियो पाउनुपर्छ। मैले अहिले गरिब उकाल चढ्दाखेरि यो लगाएको छु। पछाडिबाट पानी लिएर आउँदैछ केटो, पछाडिबाट पानी लिएर आउँदैछ। मौसम चाहिँ आहा छ, उता बादल लगाएको छ, बाटो हुँदैन। अब हल्का यहाँ मर्मत गरेपछि यो साल सायद मर्मत हुन्छ होला। मर्मत भएपछि सानो सहज हुने हो। कम्पासे धुरा टावर भनेको नेपालकै चुरे क्षेत्रमा बनेको अग्लो ठाउँ बनेको, 1850 मिटर कि 1800 मिटरको हाइटमा बनेको भ्यू टावरमा जाँदैछु। यो कम्पासे धुरा भन्नेमा पर्छ। तपाईँलाई चाहिँ तराईबाट आउँदाखेरि खानेर नजिक पर्छ, ठ्याक्क म तपाईँलाई यसको बारेमा विस्तृत जानकारी दिनेछु। ल, हामी चाहिँ अलिअलि उकालोमा आएको छौँ। यो चाहिँ नयाँ काटेको बाटो आउनुपर्छ चाहिँ, यहाँ बजेट परेको छ, राम्रै बजेट परेको छ भनेर सुनेको छु। 20 लाख थाहा छैन। ल, हामी कति घन्टा लाग्छ? बाटो यो हो, यहाँबाट माथि गोरे गोरे बाटो छ। यो चाहिँ हाम्रो फार्मबाट देखिन्छ त, हाम्रो फार्मी घरहरू छन् केही 2-4 वटा। त्यो तलको कहाँ हो फार्म? तलको त्यो चाहिँ फार्म हो हाम्रो। त्यो चाहिँ हजुर ल घरहरू चाहिँ हाम्रो उता जुन पिल्लर देखेको छ बत्तीको, त्यहाँबाट त्यो हाम्रो पहाड जोड्ने फास्ट ट्र्याक हो। र तल यो जाली देखिएको छ, हाम्रो कालिज फर्म हो। ल, त्यस्तो नराम्रो छैन ट्रेकिङ बाटो। हामी चाहिँ तलबाट आएको, देखिरहेको घरहरू छन्, त्यहाँ चाहिँ पहाड जाने हाइवे हो। पछि चाहिँ यहाँसम्म गाडी आउँछ। हाम्रो बाटो यही हो। कोही तल बसेको छ नि, बसेको छन् तल त रोडको दोकानहरू हो। चाहिँ यहाँको भ्यू डाँडाको। ल, कल लाग्यो कल यहीबाट जानुपर्ने छ। त्यो डाँडामा थियो भ्यू टावर। गाह्रो छ, लुगा खोलिसक्यो गर्मीले गर्दा। ट्रेकिङ ल मन्थली दुई महिनामा एकपल्ट आए पनि यहाँ स्वस्थ फुर्तिलो हुन्छ। त्यही चौर जस्तो छ। टक्क डाँडामा आउने टक्क दाउरा यहाँ तमाम पाउँछ दाउरा। अब अलिकति समथल बाटो आयो है, ठिक छ। अब ठिक छ, बरु गुरु बाटै बाटो हामी आज आइरहेछौँ गरिम भएर। तर मौसम चिसो छ, मौसम चिसो छ। अब यो उकालो हिँड्ने भएर गरिम महसुस भइरहेको छ, त्यति अत्याधिक छैन, सामान्य। अब बिस्तारै चिसो हुँदैछ। अनि माथि त्यहाँ हुसो छ, हामी बादलमा जाँदैछौँ। टक्क बिहान आयो, थोरै आफ्नो सामानहरू ल्यायो, पक्क यहाँ सानो ट्रेन ल्यायो, मजाले बस्यो। नभए त्यही भ्यू टावरमा पनि बस्ने ठाउँ छ। सायद भ्यू टावर भनेको हामी पहिलोचोटि जाँदैछौँ, यही माथिको टाकुरो हो। अब यहाँ बाटो चाहिँ यहाँ ठिकै छ, अलि तल बाटो चाहिँ अलिक गाह्रो छ। गाह्रो हुनाले हिँड्नु मात्रै सकिन्छ, बच्चा बच्चीलाई चाहिँ अलि यहाँ 10-12 वर्षभन्दा 12-14 वर्षभन्दा माथि मात्र। त्यो पनि अब तराईतिर घरमै बसिरहेको बच्चा झन् गाह्रै हुन्छ। अलिकता एक्टिभ बच्चा चाहिँ मजाले हिँड्न सक्छन्। ल ल ल, न डर डर लागेर मान्छे, ल ल जा त खै। ल, यता मलाई डर लागेको छ कि, प्रायः अब कहाँ कहाँ त्यो पगार उत्रेको छ। तल यहाँ त्यो खोला गएको छ, गोदावरी खोला गएको, बुढा गोदावरी खोला गएको यहाँ चाहिँ पारी। त्यहाँ त्यहाँ पनि पारी घर छ, यहाँबाट देखिरहेको छ। क्यामेराले फोकस गरिरहेको छैन उत्सु आकारले गर्दा। अब मौसम चाहिँ कस्तो छ भनेर सोध्दै नसोध्नुहोस्, एकपटक आउनु होला। अब यहाँको बजेट भनेको अब लगानी कस्तो गरेका छन् भन्नालाई भन्दाखेरि यहाँ हेर्नुहोस्, यो पाहाडको लगानी। अब यहाँ ठेकदारलाई थाहा होला होइन, अब यो ठेकदार, यहाँका ठेकदार यस्तो छन्, यति देखाउँ त। अब फलाना ठेकदार होला, कसलाई थाहा होला। अब यो यहाँ भइसक्यो, यो पनि हल्लिरहेको छ, यो पनि हल्लिरहेको छ, फुटेछ, फुटिसकेको छ, एकदम कच्चा
कच्चा काम कसरी पचाउने त्यो मात्रै छ यहाँ चाहिँ।